हजुरहरूलाई आजको यो भिडियोमा स्वागत छ। आज कक्षा 10 को नयाँ पाठ्यक्रममा आधारित सामाजिक अध्ययन एकाइ 2 विकासका पूर्वाधार पाठ 2 दिगो विकास यानि कि सस्टेनेबल डेभलपमेन्टको अभ्यास लिएर आएको छु। पक्कै यसले तपाईलाई मद्दत गर्नेछ। नम्बर क मा रहेको छ दिगो विकासको अवधारणा कसरी विकास भयो, दिगो विकासको उद्देश्यहरू लेख्नुहोस्। उत्तरमा रहेको छ नर्वेको राष्ट्रपति डाक्टर ग्रो र्यालेम ब्रुटल्यान्डको अध्यक्षतामा बनेको आयोगले सन् 1987 मा हाम्रो साझा भविष्य नामक प्रतिवेदन प्रकाशित गर्यो। त्यसपछि दिगो विकासको अवधारणा सुरु भएको पाउन सकिन्छ। भोलिका सन्ततिको पर्यावरणीय आवश्यकता, पृथ्वीको वहन क्षमता, प्राकृतिक स्रोतको दीर्घकालीन उपयोगको सुनिश्चितता समेतलाई ध्यान दिई गरिने विकासलाई दिगो विकास भनिन्छ। यसका उद्देश्यहरू यस प्रकार रहेको छ। वातावरणको प्रभावकारी संरक्षण गर्ने, प्राकृतिक स्रोत र साधनको विवेक संगत एवं सावधानीपूर्वक उपयोग गर्ने, उच्च फराकिलो र दिगो आर्थिक वृद्धि हासिल गर्ने, सामाजिक सद्भाव कायम गर्ने, मानवीय विकासका पक्षको सबलीकरण गर्ने, सामाजिक सांस्कृतिक सम्पदाको संरक्षण गर्ने, सुशासन र सामाजिक न्याय स्थापित गर्ने। त्यसैगरी ख नम्बरमा रहेको छ दिगो विकास निर्माण गर्न नेपालमा कुन कुन कुराहरूले बाधा अवरोध सिर्जना गर्दछ र उत्तरमा छ नेपालमा दिगो विकास निर्माण गर्न निम्न कुराहरूले बाधा अवरोध गर्दछ। अशिक्षा, अशिक्षाले गर्दा मानिसहरूमा सचेतनाको अभाव छ। यसकारण दिगो विकासका लागि आवश्यक जनसहभागिता पाइँदैन। दोस्रो छ गरिबी, गरिबीले गर्दा उनीहरूले आफ्नो आवश्यकता पूरा गर्दा सोबाट प्रकृतिमा पर्ने नकारात्मक प्रभावको बारेमा सोच राख्दैनन्। अर्को छ सुशासन, सुशासनको कमीले गर्दा भ्रष्टाचार मौलाएको छ। यसबाट देशमा कानुनको शासन स्थापित हुन सकेको छैन। भ्रष्टाचारीहरूले प्रकृतिको संरक्षणको सट्टा प्रकृतिको विनाशतिर नै लाग्ने गर्छन्। चौथोमा छ जनशक्ति, देशमा आवश्यक जनशक्तिको अभाव छ। कतिपय क्षेत्रमा जनशक्तिको अभावले गर्दा आवश्यक योजना अनुरूप आवश्यक काम पनि हुन सकेको छैन। पाँचौँमा छ योजना, यहाँ समुचित योजनाको पनि अभाव रहेको छ। सरकार फेरिएपछि योजना पनि फेरिन्छन्। यसबाट दिगो विकासमा नकारात्मक प्रभाव पर्छ। ग नम्बरमा रहेको छ दिगो विकासका लागि नेपालमा भएका प्रयासहरू लेख्नुहोस् र उत्तरमा छ दिगो विकासका लागि नेपालमा भएका प्रयासहरू निम्न अनुसार रहेको छ। पहिलो नम्बरमा छ वातावरण संरक्षण ऐन तथा नियमावली निर्माण भई कार्यान्वयन गरिएको छ। दोस्रोमा छ वातावरण संरक्षण सम्बन्धी कार्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरू क्रियाशील रहेका छन्। तेस्रोमा छ वातावरणीय प्रभाव मूल्याङ्कन निर्देशिका जारी भई कार्यान्वयनमा रहेको छ। चौथोमा छ विकास आयोजनालाई दिगो बनाउन स्थानीय स्तरका आयोजनाबाट जनसहभागितालाई प्रोत्साहन गर्ने गरेको पाइन्छ। पाँचौँमा छ विद्यालय तथा विश्वविद्यालयको पाठ्यक्रममा वातावरण संरक्षण र दिगो विकासलाई समावेश गरी पठन पाठनको व्यवस्था भएको पाइन्छ। र छैटौँमा छ दिगो विकास तथा वातावरण संरक्षणका लागि वन तथा वातावरण मन्त्रालयको स्थापना गरिएको छ। घ नम्बरमा छ दिगो विकासको आवश्यकता र महत्त्वहरू उल्लेख गर्नुहोस्। उत्तर दिगो विकासको आवश्यकता निम्न रहेको छ। प्राकृतिक स्रोत र साधनको संरक्षण गर्न, विभिन्न प्रकारका प्राकृतिक प्रकोपलाई नियन्त्रण गर्न,
भौतिक, मानवीय, आर्थिक र वातावरणीय पक्षमा सन्तुलन राख्न, विश्वव्यापी रूपमा बढिरहेको तापक्रमलाई नियन्त्रण तथा न्यूनीकरण गर्न, पृथ्वीको वहन क्षमता र प्राकृतिक स्रोतको दीर्घकालीन उपयोगलाई सुनिश्चित गर्न, विकासमा सकारात्मक प्रभाव पैदा गर्न। दिगो विकासको महत्त्व, भविष्यको सन्ततिको आवश्यकतालाई सम्बोधन गर्न, दीर्घकालसम्म टिकाउ हुने विकास गर्न, प्राकृतिक स्रोत साधनहरूको उचित उपयोग गर्न, पृथ्वीको वहन क्षमतालाई ध्यान दिई विकास गर्न, भावी सन्ततिलाई पनि सोच्दै विकास निर्माण गर्न, मानव र प्रकृति बीच सम्बन्ध कायम गरी विकास गर्न, पर्यावरणीय तत्त्वलाई नबिगारिकन विकास गर्न। ङ नम्बरमा रहेको छ नेपालमा दिगो विकासको अवस्थाको समीक्षा गर्दै प्रवर्धन गर्ने उपायहरू लेख्नुहोस्। दिगो विकासलाई प्रवर्धन गर्ने उपायहरू: स्रोत र साधनको विवेकपूर्ण प्रयोग गर्नुपर्छ, पर्यावरणीय सन्तुलनलाई ध्यान राख्नुपर्छ, विकास आयोजना गरिबी घटाउने र उत्पादकत्व बढाउनेतर्फ लक्षित हुनुपर्छ, सुशासन कायम गरिनुपर्छ, पृथ्वीको भार वहन क्षमता र जनसङ्ख्या गतिविधिसँग तालमेल मिलाई विकासलाई व्यवस्थापन गरिनुपर्छ। सामाजिक, सांस्कृतिक र धार्मिक भावनाको सम्मान गर्दै विकासका कार्यक्रम सञ्चालन गर्नुपर्छ। च नम्बरमा रहेको छ दिगो विकासको अवधारणा अनुरूप आयोजना सञ्चालन गर्दा के पक्षमा ध्यान दिनुपर्छ उल्लेख गरी आवश्यक सुझावहरू पेश गर्नुहोस्। उत्तरमा रहेको छ भोलिका सन्ततिको पर्यावरणीय आवश्यकता तथा प्राकृतिक स्रोतको दीर्घकालीन उपयोगको सुनिश्चिततालाई समेत ध्यान दिई गरिने विकासलाई दिगो विकास भनिन्छ। देशमा दिगो विकासको लागि निम्नलिखित कुरामा ध्यान दिनुपर्छ: वनजङ्गल तथा वातावरणको संरक्षणमा जोड दिनुपर्छ, वैकल्पिक तथा नवीकरणीय ऊर्जाको प्रयोगमा जोड दिनुपर्छ, विकास निर्माण कार्य र वातावरण संरक्षणका कार्य एकीकृत रूपमा सञ्चालन गर्नु पर्दछ, देशको तीव्र जनसङ्ख्या वृद्धि दरलाई नियन्त्रण गर्नुपर्छ, स्रोत र साधनको दीर्घकालीन उपयोगको सुनिश्चिततालाई ध्यान दिनुपर्छ, सहर बजारबाट निस्कने फोहोरको उचित ढङ्गले व्यवस्थापन गर्नुपर्छ। 6 नम्बरमा रहेको छ दिगो विकासका लागि नेपालमा भएका प्रयासहरू खोजी गरी प्रस्तुत गर्नुहोस्। उत्तरमा छ दिगो विकासका लागि नेपालमा भएका प्रयासहरू निम्नानुसार छ: वातावरण संरक्षण ऐन तथा नियमावली निर्माण भई कार्यान्वयन भएको छ, वातावरण संरक्षण सम्बन्धी कार्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरू क्रियाशील रहेका छन्, वातावरणीय प्रभाव मूल्याङ्कन निर्देशिका जारी भई कार्यान्वयन गरेको छ। विद्यालय तथा विश्वविद्यालयको पाठ्यक्रममा वातावरण संरक्षण र दिगो विकासलाई समावेश गरी पठन पाठनको व्यवस्था भएको पाइन्छ। दिगो विकास तथा वातावरण संरक्षणका लागि वन तथा वातावरण मन्त्रालयको स्थापना गरिएको छ। धन्यवाद।